एक्सिस एजुकेसन नेटवर्क प्रेजेन्स करियर कौशल सिजन 1 सम्पन्न भएको छ। नेपालमा इन्फर्मेसन टेक्नोलोजी सूचना र प्रविधि अध्ययन गरेका विद्यार्थीहरूमा उत्कृष्ट र नवीन सोचको कमी छैन र कमी छ त केवल एउटा सही प्लेटफर्म र मार्गनिर्देशनको भन्ने विषयमा केन्द्रित रहँदै करियर कौशल सिजन 1 सम्पन्न भएको छ। देशभरिका 21वटा प्रख्यात आइटी कलेजहरूसँगको सहकार्यमा सुरु भएको यस अभियानले सयौं विद्यार्थीहरूलाई मेन्टरशिप र प्र्याक्टिकल लर्निङको एउटा बलियो फ्रेमवर्क प्रदान गरेको छ। हाम्रो ग्रुपको भर्खरै प्रेजेन्टेसन भएर आएको छ अनि आइल बी अनेस्ट एकदमै नर्भस फिल भएको थियो। उता गएर प्रेजेन्ट गर्ने बेला अब हामी बोल्दै जाँदाखेरि अलिकति कन्फिडेन्ट पनि फिल भयो अनि आफ्नो सोर्सेसहरूमा रिलाय भएर पनि हाम्रो जजेसहरूलाई भन्न पनि एकदमै फ्लेक्सिबल फिल भएको थियो अनि फिडब्याक पनि एकदमै राम्रो आयो। उनीहरू अब कोलाबोरेटिभ वेमा हामीले प्रेजेन्ट गरेको भएर पनि सबै चिज स्मुथली गयो र अब पछिको लागि पनि अब राम्रो हुन्छ भन्ने आशा गर्दछु। So good morning everyone, it's me Sogat Bidari in front of you all. So today I'm here to present a project of mine about Mediflow AI, and I'm a bit nervous because it's my first time giving you all these, and I would love to thank Career Kaushal for it. Thanks. नमस्ते, मेरो नाम चाहिँ जितेन्द्र हो र आज चाहिँ म करियर कौशलमा चाहिँ एउटा पार्टिसिपेट भएर चाहिँ आएको छु र यता चाहिँ हामीले चाहिँ आफ्नो आइडियाहरू आफ्नो चाहिँ बिजनेस मोडलहरू चाहिँ हामीले चाहिँ पिच गर्नुपर्छ र यता चाहिँ हामीले चाहिँ कसरी यो आइडियाले चाहिँ काम गर्छ भनेर चाहिँ आज चाहिँ भन्न गइरहेको छु र यता चाहिँ मेरो टिम विथ माई टिम्स Prajal, being as a student of like bachelor second year, I want to say to the new upcoming student that explore different types of like technologies, like in AI, just like develop the soft skill and hard skill, so that it's gonna help you in the future. Because you know that nowadays AI is replacing all the jobs, but if you develop your soft skill and hard skills, then it will gonna give you like more scope in the future. Thank you. शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन जस्ता क्षेत्रका वास्तविक समस्या समाधान गर्न विद्यार्थीहरूबाट सयौं प्रविधि मैत्री आइडियाहरूलाई संकलन गरिएको छ। हेलो, मेरो नाम अनन्या हो। म चाहिँ थिम्स कलेजबाट टिम टेक केयरलाई रिप्रेजेन्ट गर्दैछु। हाम्रो करियर कौशलमा आउँदाखेरि चाहिँ मलाई एकदमै नर्भस पनि फिल भइरहेको छ, एकदमै एक्साइटेड पनि फिल भइरहेको छ। आफ्नो प्रोजेक्ट चाहिँ अब नेसनल लेभल, एक प्रकारको नेसनल लेभलमै अरू कलेजेसहरूसँग कम्पिट गर्दाखेरि चाहिँ अझै एकदमै नर्भस, तर अल्सो आफ्नो कलेजलाई पनि अनि आफूलाई पनि रिप्रेजेन्ट गर्दाखेरि चाहिँ मलाई खुसी पनि लागिरहेको छ। हाम्रो मेहनत चाहिँ अरू सबैले देख्छ अनि त्यसपछि हाम्रो आइडियाजहरूबाट पनि अब हामीले उठाउन लागेको इस्युजहरूबाट अवेरनेस पनि फैलिन्छ भन्ने आशा छ मेरो चाहिँ। सो यो प्लेटफर्ममा आएदेखि हामी कनेक्ट भएदेखि चाहिँ हामीले आफू बाहेक अरू मल्टिपल कलेजहरूसँग पनि इन्टरेक्ट हुन पायौँ। हाम्रो कलेज बाहेकको अरू कलेजहरूले पनि कसरी कन्डक्ट गर्नुहुन्छ भन्ने पनि थाहा भयो। अनि करियरको लागि करियरमा अपग्रेड हुनको लागि कुन कुन स्टेपहरू फलो गर्दा बेटर हुन्छ, अरू हाम्रो कम्युनिकेसन स्किलदेखि लिएर बेसिक स्किलहरू पनि कसरी इन्क्रिज गर्न सकिन्छ भन्ने कुरा चाहिँ करियर कौशलको थ्रुबाटै हामीले धेरै कुरा सिकिसक्यौँ, अझ सिक्दै पनि छौँ डे टु डे लाइफमा। Hello, my name is Susma Ranambakar and I'm very excited to be participating in this pitching round. I'm very grateful for the organization Career Kaushal to give this much opportunities to us students who are unaware about how pitching works, how business model, and I think I have learned a lot of things participating in this program. I've developed as a person who learns and who is aware of their skills by participating, and I'm really grateful for who I am right now, and I'm excited to go to my pitching round. Thank you. करियर कौशललाई तयारी गर्ने र विद्यार्थीहरूलाई गाइड गर्ने उद्देश्यका साथ ल्यान्ड क्यानभास वर्कसप, वार्म अप सेसन एन्ड टेक अन्डरस्ट्यान्डिङ, प्रोडक्ट डिजाइन एन्ड ह्युमन कन्टेक्स्ट UX लगायत विभिन्न सेसन मार्फत अनलाइन र अफलाइनबाट विद्यार्थीहरूलाई एक्सपर्टहरूद्वारा वार्म अप गराइएको थियो।
विज्ञ मेन्टर्स र इन्ड्युसर्सको प्रत्यक्ष निगरानीमा महिनौसम्म चलेको मेन्टरिङ र ग्रुमिङ सेसनले विद्यार्थीहरूको सामान्य आइडियालाई एउटा परिष्कृत सोलुसनमा बदलेको छ। आज हाम्रो आउनु भएको स्टुडेन्ट्सहरूको चाहिँ एकदमै क्रिएटिभ आइडियाजहरू छ जुन चाहिँ मोस्टली पावर्ड बाई उनीहरूले एज अ स्टुडेन्ट अर आफ्नो डेली लाइफमा फेस गरेको इस्युजहरू चाहिँ के कस्तो छ त्यसलाई चाहिँ एड्रेस गर्ने हिसाबले चाहिँ सल्युसन्सहरू लिएर आइरहनु भएको छ आजको लागि। अनि अलिकति रिफाइनमेन्टवाला पार्ट त इट्स अभियसली देयर, तर दिज आर भेरी गुड पोटेन्सियल भएको चाहिँ आइडियाजहरू। सो आई थिङ्क हाम्रो अहिलेको युथ जेनेरेसन चाहिँ वेयर मुभिङ pretty much towards एउटा bright future जस्तो लाग्छ मलाई। अनि me myself being a very young person so मलाई पनि अझै मोर एम्पावरिङ अनि अझै मोर एन्करेजिङ चाहिँ लागिरहेछ उनीहरूको कन्फिडेन्स, उनीहरूको द वे देयर थिङ्किङ एन्ड द वे देयर प्रेजेन्टिङ देयर आइडियाज, एभ्रिथिङ इज गोइङ प्रिटी वेल। ओके, स्टुडेन्टहरूले चाहिँ एकदमै राम्रो राम्रो टेक्निकल आइडियाजहरू चाहिँ लिएर आएको छ र इट्स रियली इन्ट्रेस्टिङ कि जुन हिसाबमा यो आइडियाजहरू आइरहेको छ नेपालको डिजिटल फ्युचर चाहिँ मैले एकदमै ब्राइट देखिरहेको छु। सो नेपालको डिजिटल पार्ट चाहिँ एकदमै राम्रो ब्राइट देखिरहेको छु मैले। जस्ट हामीले बिजनेस एस्पेक्टमा हाम्रो एक्सपिरियन्सबाट चाहिँ यी स्टुडेन्टहरूलाई गाइड गर्न सक्यौँ भने उहाँहरूले चाहिँ ल्याउनु भएको डिजिटलाइजेसनको आइडियाहरू चाहिँ एकदमै राम्रो छ। सो आज आउनुभएको स्टुडेन्ट्सहरू चाहिँ धेरै जस्तो टेक्निकली फ्लुएन्टै छ, स्पेसली एआईको एस्पेक्ट्समा। दे वान्ट टु इन्टिग्रेट एआई इन्टु द प्रोडक्ट्स एज वेल एन्ड दे नो हाउ एआई वर्क्स एज वेल, विच इज अ भेरी बिग प्लस। सो overall, I think the students have come up with a really good ideas. They've come up, they're very technically sound, and I see a lot of potential and hope in them. कडा प्रतिस्पर्धा, मूल्याङ्कन र एलिमिनेसन चरणहरू पार गर्दै उत्कृष्ट टोलीहरू आइपुगेका छन् इनिसियल स्टुडियो पिचसम्म। हामीले मेजरली इन्डस्ट्रीमा अहिले देखेको स्टुडेन्ट्सहरू माझमा एउटा समस्या चाहिँ के छ भन्दाखेरि उहाँहरूसँग एउटा आइडिया हुन्छ जुन कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ हुन्छ, तर त्यसलाई सल्भ गर्न सक्ने अथवा त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने एउटा प्लेटफर्म हुँदैन। ग्रोथ गर्न सक्ने आफू भित्रैदेखि धारणा हुन्छ, तर त्यसलाई त्यो ठाउँसम्म पुर्याउन सक्ने त्यो नेटवर्क हुँदैन। सो यो सबै कुराहरूलाई एउटा ब्लेन्ड गरेर उहाँहरूलाई चाहिँ एक्सपोजर दिने तरिकाले चाहिँ हामीले यो प्रोग्रामको बारेमा सोचेर अगाडि बढेका हौँ। इन्स्टिट्युसनल आउटरिचदेखि स्टुडियो पिचसम्मको यो रोमाञ्चक र प्रेरणादायी यात्रा अब विभिन्न मिडिया प्लेटफर्म मार्फत यहाँहरूको माझ आउँदैछ। Hi everyone, I am Shriya Nepal and I am a part of the organizing team for Career Kaushal. अहिले चाहिँ स्टुडेन्ट्सहरुमा चाहिँ एकदमै ग्रेजुएट हुने अनि जब गर्ने भन्ने मात्र माइन्डसेट हुन्छ। सो आईटी स्टुडेन्ट्स स्पेसिफिकली उनीहरुमा चाहिँ लाइक दे हैव लर्न सो मच लाइक टेक्नोलोजिकल स्ट्याकहरु नै कति सिकिसकेको हुन्छ आफ्नो कलेज लाइफमै, अनि बट दे डोन्ट हैव दैट लाइक आफैले बिल्ड गरेर आफू नै एन्टरप्रेन्योर बन्नुम भन्ने खालको माइन्डसेट नै हुँदैन। हामीले चाहिँ त्यो माइन्डसेटलाई पनि अलिकति पुश गर्न ट्राई गरिरहेको छौं। लाइक आफ्नो प्रोडक्ट आफैले ओन गर्यो भने यु क्यान बी अ प्रोडक्ट ओनर के, यु डोन्ट हैव टु गो वर्क फर समवन एल्स। सो हामीले चाहिँ लाइक मोर देन जस्ट गएर जब गर्नु भन्दा पनि हामीले चाहिँ आफ्नै प्रोडक्ट आफ्नै स्किल्स युज गरेर बिल्ड समथिङ अफ योर ओन, यु स्टार्ट समथिङ अफ योर ओन भनेर चाहिँ हामीले उनीहरूलाई पुश गर्न ट्राई गरिरहेको छौँ। अहिले चाहिँ जब मार्केट एकदमै एभर चेन्जिङ छ अनि टेक्नोलोजिकल स्ट्याकहरू पनि एकदम नयाँ नयाँ टेक्नोलोजिकल स्ट्याकहरू चाहिँ मार्केटमा आइरहेको हुन्छ। सो स्टुडेन्ट्सहरूलाई चाहिँ अब जब मार्केटमा जाने हो भने चाहिँ बी अपडेटेड विथ द टेक्नोलोजी, नयाँ नयाँ के आइरहेको छ त्यो टेक्नोलोजीसँग आफू पनि इभल्भ हुनु पर्यो, नयाँ नयाँ कुरा सिक्दै जानु पर्यो, सो द्याट जस्ट एकाडेमिकली मात्र नभएर जब मार्केटको लागि पनि आफू रेडी हुँदै जाऊँ। हेर्न नभुल्नुहोला करियर कौशल।